नाम चाहिँ आरबिएस किङ सिधै जाजरको देखि है त्यो चाहिँ ग्याङ्स्टरहरूलाई छोडिरहेको त ए यही चुप्प लाग्दा बढी धेरै पाइबो है आइजा नखेलौँ बाबु आइजा सुरु खेल निकाल्छु बुझीमा राख मुजी तँलाई चाकबाट तेल हामी त जता गयो पनि चढिरहेछौँ सादा बेलुका हामीले देल केटाहरू आइजा नखेलौँ न कस्तो देखिन्छ मुजी आएको हानेर खेल हामी त खतरा नै हो जता गयो पनि गरिरहेको हामीले खतरा हामी जस्तो बढी बोले कोही चाहिँ लाग्दैन मलाई पनि यहाँ बत्ता केटाहरू खो हामी त केटाहरू होइन कोही पनि यहाँ खोज्छ तँलाई त लागिरहेको होला यस्तो गर्दा यहाँ पारादेखि लज्जा खाने गर्छौँ मुजी जाँचको बाहिर सिधै त मुजीलाई कट्टा गर्दैन कहिले पनि दाइले चाहियो भने मुजी कहिले पनि यहाँ कट्टा हामी त पारा देखाउँछ जहिले पनि यहाँ लज्जा हामी त सिम्पल कालामा पढिरहेछौँ बाबु हेर्दाखेरि तेरो जिब्रो हामी त यस्तै छ अञ्चल हल्लाइदिन्छौँ चाहियो भने जाजर जङ्गल खतरै छ हाम्रो पनि यहाँ खतरै छ जाजरकोटको हाम्रो नि अञ्चल हामी त खतरा लाग्दैन लज्जा खाने गर्छौँ मुजी त हामीले कट्टा हामी त है